सबैको जय होस्। लामो लकडाउन पछि, यो कष्टकर लकडाउन पछि अलिकति आफ्नो साधनाबाट विश्रान्ति लिएको छु। धेरैले सोध्नु भयो भूमिगत किन? यो दिनानुदिन जस्तो अनुहार देखाइरहने यो मानिस कता हो? बेपत्ता किन? होइन, बेपत्ता होइन। जीवनलाई पटक पटक रिचार्ज गर्न जानिएन भने हामी बर्बाद हुन्छौँ। जीवनलाई पटक पटक वैज्ञानिक तरहको विश्राम दिन जानिएन भने हामी माथि पुग्न कहिले पनि सक्दैनौँ, शिखर चुम्न सक्दैनौँ। त्यसकारण यो लकडाउनको विकराल परिस्थितिमा, भयावह परिस्थितिमा यता जान भएन, उता जान भएन, खाइरहेको कुरा बाहिर पुगेर खान पनि भएन, अनि लाउने, हिँड्ने लगायतका अन्य विविध व्यावहारिक इच्छाहरूलाई कुण्ठित गराइरहनु परेको यो अवस्थामा मानसिक रूपमा प्रताडन त हुने नै भयो। मानसिक रूपमा हामी दबिने नै भयौँ। तर यो दमनलाई अब कसरी फुकाएर जीवनलाई खुसियाली बनाउने, त्यसको सूत्र के हो? एउटै कुरा हो, रिचार्ज। जसले आफूलाई रिचार्ज गर्न जानेको छैन त्यो मानिस सधैँभरि दुखी रहन्छ। रिचार्ज गर्न नजानेको मानिस डिप्रेसनमा आउँछ। आफूलाई रिचार्ज गर्न नजानेको मानिस अस्वस्थ रहन्छ। यता दुख्ने हैन त? कहिलेकाहीँ आधी पाखो दुख्ने, कहिलेकाहीँ पुरै दुख्ने यो। अनि कसैले बोलाउँदाखेरि झर्की फर्की गर्न मन लाग्ने, ती विविध समस्याहरू बाहिर हेर्दाखेरि त ठिकै छ, तर भित्रभित्र जकडिएको छ जिन्दगी, भित्रभित्र जकडिएको हुन्छ जिन्दगी। त्यसबाट मुक्ति पाउनको लागि रिचार्ज। यो रिचार्ज भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो, अत्यन्त महत्त्वपूर्ण छ यो। तपाईले आफूलाई आफ्नो इच्छा अनुसारको कुरा खान नपाएको बेला, आफ्नो इच्छा अनुसारको ठाउँमा पुग्न नसकेको यो क्षण, आफ्नो प्रिय मानिससँग भलाकुसारी गर्न नपाएको यो गुमसिँदो बेला, 24 घण्टा एउटा थुनामा थुनिनु परेको, खोरमा रहनु परेको झैँ अवस्था, त्यसबाट पनि आफूलाई खुसी राख्न सक्ने त्यो एउटा तागत, त्यो एउटा वैज्ञानिक मार्ग, वैज्ञानिक तरिका, त्यो हो रिचार्ज गर्ने। त्यो रिचार्जबाट हुन्छ। त्यो रिचार्ज विविध एङ्गलहरूबाट, विविध कोणहरूबाट गर्न सकिन्छ। तर मूलतः आज मैले तपाईहरूलाई शेयर गर्न मन लागेको कुरा सबैले गर्न सक्ने रिचार्ज हो। सबैले गर्न सक्ने त्यो रिचार्ज पटक पटक जीवनमा भइरहेको छ भने कोही कहिल्यै पनि दुखी हुनु पर्दैन, सधैँ सुखी। कष्टकर समयमा, त्रासदीपूर्ण बेलामा सधैँ हँसमुख, हैन? सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो जीवनमा चाहिने प्राणवायु त हो, सबैलाई ज्ञात भएकै कुरा हो यो। त्यो प्राणवायुलाई कसरी सन्तुलन गर्ने आदर्शतम तरिकाबाट, त्यसबाट आरम्भ हुन्छ कुराको। तपाईँ ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ या उठ्नुहुन्न,
जस्तो 3 बजेदेखि बिहानी पखको 3 बजेदेखि 6 बजे समयको बीच, यो बीचमा वायुमण्डल यति ताजगीपूर्ण हुन्छ, यति स्वस्थकर हुन्छ, अक्सिजन यति ताजा हुन्छ, त्यति ऊर्जावान हुन्छ, ऊर्जाको वेग त्यति बेहत्तर हुन्छ कि अरू कुनै पनि बेला त्यो सम्भव छैन 24 घण्टामा। अब 3 बजे नसके 4 बजे, नसके 4:30, नसके 5, नसके 5:30, यो समयसम्ममा उठ्नु, रिचार्ज गर्ने एउटा मेथड, एउटा त्यो प्रक्रियामा पुग्नको लागि, प्रवेश गर्नको लागि स्विच अन गर्नु जस्तै हो। स्विच अन। अब बिहानी पखको त्यो समयमा उठेर तपाईँ वायुमण्डलमा फ्रेस हुन जानुभयो कि जानु भएन? त्यसपछि मनलाई त जस्तो बनायो त्यस्तै हुन्छ, अथवा भनौँ जस्तो सोच्नु भयो त्यस्तै हुन्छ जीवन। जस्तो मन त्यस्तै जीवन। खान नपाउँदाको अवस्थामा पनि, लाउन नपाउँदाको अवस्थामा पनि, आफूले सोचेको काम गर्न नपाउँदाको अवस्थामा पनि विविध कारणले परिस्थिति नमिलेको भन्छौँ नि हामी, त्यसबाट त्यो अवस्थामा पनि खुसी रहने मानिस महान हो, सफल हो। करोडौं करोड सम्पत्ति कमाउनु सफलता होइन, त्यो सम्पत्तिको साथमा खुसी छ कि छैन त्यो सफलता हो, त्यो सफलता होइन। यसर्थ सङ्कटको बीचमा आफूलाई खुसी राख्न सक्नु त्यो सफलता हो। चाहे तपाईँ सामान्य सङ्कटमा हुनुहोस्, चाहे तपाईँ जटिल सङ्कटमा हुनुहोस्, त्यो बेला आनन्दमय जिन्दगी भएको छ कि छैन, तपाईको सफलता या असफलता त्यसमा निर्भर गर्दछ। सफलता हेर्नको लागि जीवनको उत्तरार्ध, जीवनको अन्तिम क्षण, अन्तिम उमेर पर्खिरहनु पर्दैन। धेरै मानिसलाई यसमा भ्रम छ। सफलता हेर्नको लागि हरेक दिनको जिन्दगी, हरेक दिनको जिन्दगी, हरेक दिनको जिन्दगी, हरेक दिनको जिन्दगी, हरेक दिनको जिन्दगीमा सफलता भेटिन्छ, हरेक दिनको जिन्दगीमा असफलता भेटिन्छ। जीवनका थुम्काहरू अनगिन्ती छन्, अनगिन्ती छन्। हो अन्तिम चुचुरो सगरमाथाको एउटा हो, एउटा छ। त्यसकारण सबै थुम्काहरूमा नै तपाईँ उक्लिन सक्नु भएन भने जीवनको अन्तिम थुम्कामा कसरी पुग्नुहुन्छ? कसरी? सम्भव छैन। यसर्थ त्यो स्विच अन गराउने, त्यो माथि पुर्याउने क्रमको पहिलो खुट्किला अथवा स्विच अन जुन मैले भनिरहेको छु, त्यो स्विच अन गर्ने अवस्था भनेको बिहानी पखको जीवन हो, बिहानी पखको विचरण हो, बिहानी पखको शहर हो। के को शहर? यसको शहर, यसको शहर बिहानी पखको। शरीरका कोष कोषमा, खर्बौं कोष कोषमा जबसम्म अक्सिजनको मात्रा पुग्न सक्दैन तबसम्म हामी अल्पायुका हुन्छौँ, तबसम्म हामी अस्वस्थ हुन्छौँ, तबसम्म हामी डिप्रेस्ड भइरहन्छौँ। सम्पत्ति कमाएका छौँ तर खुसी हुन सकेका छैनौँ। यसर्थ बिहानी पख भन्दा अगाडिको समय, ब्रह्म मुहुर्त जो भनिन्छ, अघि मैले जो समय तोकेको छु, त्यो समयको बीचमा यो शरीरलाई, यो मनलाई, यो मस्तिष्कलाई वायुमण्डलमा विचरण गराउनु सबैभन्दा प्रमुख महत्त्वपूर्ण कुरा हो जीवनको सफलताको शिखरमा पुग्ने क्रमको लागि। त्यसपछि जसरी तपाईले मोबाइललाई
चलाइरहनु भयो, चल्छ? चल्दैन। किन चल्दैन? किनभने रिचार्ज हुन छोड्यो, बन्द भयो, चार्ज भएको छैन, चार्ज सक्यो। त्यसलाई रिचार्ज गर्नुस्, छोडिदिनुस्, मोबाइल अफ गरिदिनुस्, अफ गरेको समयमा रिचार्ज गरिदिनुस्, अनि रिचार्ज कम्प्लिट भइसक्यो भन्ने जो एउटा समयको आकलन हुन्छ, त्यसपछि मोबाइललाई अन गरेर फेरि हेर्नुस्, अब चल्छ नि, अब ह्याङ हुँदैन नि। तर हामी यस्तो अवस्थामा छौँ, हाम्रो यो मोबाइल यस्तो अवस्थामा छ, यस्तो अवस्थामा गुज्रिएको छ कि हामी पल पल ह्याङ भएर बाँचिरहेका छौँ। हामी बाँचेर हजारौं पटक मरिरहेका छौँ। मर्ने त एकपटक मर्छ, जल्छ, सकिन्छ। तर हामी त आँखा हेरिरहेका छौँ, मुख खोलिरहेका छौँ, खाइरहेका छौँ, पिइरहेका छौँ, पढिरहेका छौँ, कामधन्दा गरिरहेका छौँ। तर कसरी? मरेर, पटक पटक मरेर। त्यसकारण हामीलाई अरू मान्छे देख्दाखेरि त्यत्तिकै रिस उठ्छ। त्यसकारण हामीलाई कसैले बोलायो भने हामीलाई त्यत्तिकै रिस उठिरहेको हुन्छ। त्यसकारण हामी बेचैन छौँ, हाम्रो जिन्दगी बेचैन छ। अझ यो विशेष गरी यो विकराल समय, विकराल यो लकडाउनको समयमा हामी झनै अन्योलग्रस्त भएका छौँ। हो, परिस्थिति त्यस्तै छ, तर परिस्थितिलाई सो स्थितिमा बदल्न सकिन्छ यदि हामी पटक पटक रिचार्ज हुन्छौँ भने। अब बिहानको समयलाई त्यसरी विचरण गराउँदाखेरि लामो गरी श्वास लिने, लामो गरी फ्याँक्ने, त्यो अवस्थाबाट बिहानको समय गुजार्ने, त्यो गुजार्नु भनेको रिफ्रेस गराउनु हो, रिचार्ज गराउनु हो। त्यो रिचार्जमा केही साधनहरू अपनाउनु पर्ने हुन्छ। जस्तो हामी ठान्छौँ योग गर्ने त लट्टा पालेका, दारी जुङ्गा पालेका ती जोगीहरूले मात्रै हो। होइन, योग, प्राणायाम, ध्यान र सबैभन्दा सुरुमा आउने व्यायाम, त्यो भनेको विद्यार्थीहरूका लागि अझै धेरै हो, गृहस्थको लागि हो, सन्यासीहरूका लागि हो, व्यवसायीहरूको लागि हो, जागिरदारहरूको लागि हो, सबैको लागि हो, जसले दिमागलाई तीक्ष्ण बनाउँछ, तीक्ष्ण, शार्प बनाउँछ। इट मेक्स आवर माइन्ड शार्प, इट मेक्स आवर ब्रेन शार्प, इट मेक्स आवर लाइफ शार्प, शार्प, शार्प। अब कसरीतिर जाँदाखेरि समय धेरै गुज्रिन सक्छ। खाली विज्ञान सम्मत तरिकाबाट हेर्ने हो भने योगासनहरूमा, प्राणायाममा, ध्यानमा यति शक्ति छ, यति ऊर्जा छ, यति अपार ऊर्जा छ कि त्यो ऊर्जा अन्य कुनै पनि विधिबाट प्राप्त हुन सम्भव छैन। वैज्ञानिकहरूले रिसर्चबाट धेरै कुरा, यस्ता कुरा प्रमाणित गरिसकेका छन्। कतिपय कुराहरू यहाँलाई पहिले नै थाहा हुन सक्छ। अर्थात् तपाईले बिहानको ब्रह्म मुहुर्तमा आफूलाई योग, प्राणायाम, ध्यानबाट रिचार्ज गराउनु भयो या भएन, त्यसबाट तपाईको यो लकडाउनको दिनभरिको कठिन समय कसरी पार भयो त्यसमा निर्भर गर्दछ। खान नपाएको अवस्था, लाउन नपाएको अवस्था, हिँड्न नपाएको अवस्थालाई पनि खान पाएको भन्दा कयौं गुणा बढी सुखदायी, लाउन नपाएको भन्दा कयौं गुणा बढी सुखदायी र हिँड्न नपाएको भन्दा कयौं गुणा बढी सुखदायी, सामान्य स्वास्थ्य भन्दा कयौं गुणा बढी स्वास्थ्य, त्यो आर्जन गराउने तागत दिन्छ सुरुको त्यो रिचार्जले पहिलो चरणमा। अनि त्यसपछि
एउटा कुरा सम्झना आउँछ यतिखेर कि भगवान बुद्धले भन्नुभएको छ नि, तपाईको दिमाग नै हरेक चिज हो। तिम्रो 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 दिमाग नै हरेक चिज हो। तिमी जे सोच्छौ त्यही बन्छौ, तिमी जे गर्छौ त्यही बन्छौ। म बर्बाद भएँ, यता दुख्न थाल्यो, यता दुख्न थाल्यो, अपच हुन्छ, अजीर्ण छ, छाती पोल्छ, कम्मर दुख्छ। तपाईँ सोचिरहनुहोस्, सोचिरहनुहोस्, सोचिरहनुहोस्। यदि त्यो हुँदैन, ती समस्याहरू छैन भने पनि अनुभूति हुन थाल्छ, ओह दुख्यो, पोल्यो, आइ आइ दुख्यो, आधी पाखो दुख्यो, हुन्छ। तर तपाईले आफूलाई विज्ञानसम्मत ढङ्गबाट अगाडि बढाउनु भएको छ भने योर माइन्ड इज एभ्रिथिङ, वाट यु थिङ्क यु विल बिकम। भगवान बुद्धको यो महावाणी सबैको जीवनमा सिद्ध भइरहेकै छ, हुने गरेकै छ। पहिला पनि थियो, अब पनि छ, पछि पनि हुनेछ। जीवन त यही हो। के सोच राख्नुहुन्छ? तपाईले आफूलाई रिचार्ज गराउने सोच राख्नुहुन्छ कि राख्नुहुन्न? बिहानको 1 घण्टा तपाईँ कम्तीमा आफ्नो रिचार्जको लागि दिनुभयो भने दिनभरिको समयमा फ्रेस हुन सक्नुहुन्छ। म हिजो मात्रै भक्तपुरबाट एउटा कुनै काम परेर नयाँ बजार हुँदै, यतापट्टि ठमेल नयाँ बजार हुँदै अनि बालाजुत हुँदै फेरि त्यहाँबाट तपाईको यो वनस्थली पुगेर आएँ। तर पुगेर आएँ, बाटोमा धेरै ठाउँमा मेरो पैदल यात्रा थियो, धेरै ठाउँमा पैदल यात्रा थियो। मलाई यो अवस्थामा, लकडाउनको समयमा काठमाडौँ उपत्यकाको अवस्था, जनजीवन कस्तो रहेछ भनेर एउटा जान्ने उत्सुकता पनि थियो। एउटा त्यसको बारेमा अनुसन्धान गर्न पनि मलाई मन थियो। त्यसकारण म धेरै ठाउँमा पैदल पुगेँ र भक्तपुरसम्म वहाँबाट फर्केर आउँदाखेरि मलाई कुनै थकानको महसुस छैन, मलाई कुनै दुखाइको महसुस छैन, पीडाको महसुस छैन। म फ्रेस छु। अनि घरमा भन्छन् के बाइकमा अथवा ट्याक्सी कतै केही थियो कि? नो। अब यो एउटा कसैको लागि आश्चर्यजनक कुरा हुन सक्छ। कसरी सम्भव छ यो यत्रो लामो यात्रा? म बिहान जस्तो अवस्थामा हिँडेको थिएँ, जुन ऊर्जा लिएर हिँडेको थिएँ, त्यो ऊर्जा साँझ फर्केर आउँदा पनि उही अवस्थामा हुनु भनेको मैले आफूलाई रिचार्ज गर्नु हो। तर त्यो रिचार्ज मात्र भएर पनि पुग्दैन। त्यसले 70% काम गर्छ ऊर्जाका लागि, स्फूर्तिका लागि, उत्साहका लागि, जागरका लागि। तर बाँकी 30% भनेको भोजन पनि हो। के खानुहुन्छ तपाईँ, के खानुहुन्न, के खानेकुरासँग के कुरा खानुहुन्छ, के खानेकुरासँग के कुरा खानुहुन्न, त्यसको समायोजन। जस्तो कुनै अवस्थामा दूध विष बन्न सक्छ, कुनै अवस्थामा दूध महाअमृत हो, कुनै अवस्थामा दही पोइजन हो, कुनै अवस्थामा दही मेडिसिन हो। त्यो समय काल परिस्थिति अनुसार खानेकुराहरू सबै त्यही हुन्। यसको हार्ड एन्ड फास्ट रुल त केही पनि छैन स्वास्थ्यको। त्यसकारण यी सबै कुराहरू बुझ्नको लागि निकै लामो कुराकानी यतिखेर हुन जान्छ। त्यो अहिलेको लागि सम्भव छैन। त्यसमा पछिल्लो चरणहरूमा केही कुरा सेयर गर्न मिलेछ भने त्यो समय लिउँला। अहिलेको लागि पनि यति मात्र कुरा हो कि के सोचेर जीवन बिताउनु भएको छ लकडाउनमा, के सोचेर आफूलाई अगाडि बढाउने गर्नुभएको छ लकडाउनमा, के सोचेर परिवारमा बस्ने गर्नुभएको छ लकडाउनमा। त्यो महत्त्वपूर्ण कुरा। तपाईको जीवन सृजनशील भएको छ कि या छैन, अथवा यो परिस्थितिमा, लकडाउनको यो विकराल परिस्थितिमा केही लेख्न खोज्यो, मनस्थिति बिग्रिएको छ, बाहिर हेरौँ लकडाउन, कर्फ्यू लागे जस्तो,
त्यसकारण यो सोचेर बिताउनु भएको छ भने तपाईको मन नबिग्रिएको मन पनि बिग्रिन जान्छ। जीवनमा त नकारात्मकता पनि छ, सकारात्मकता पनि छ। हामी जन्मिँदाखेरि नकारात्मकता र सकारात्मकता सँगै लिएर जन्मिएका छौँ। कसरी सोच्ने आफूलाई? पानी परेको बेलामा कसैले भन्छ, ओह झमझमी पानी पर्यो, बाटो हिलै हिलो छ, हिँड्न कहाँ पुग्न मन थियो, जानै पाइँदैन, बर्बादै भइगयो नि। त्यही पानी पर्दाखेरि अर्कोले भन्छ, यो प्रकृतिको यो वातावरणमा मलाई कस्तो मजासँग सैर गर्न मन थियो बाटोमा। यो परिस्थिति त आज धेरै दिनपछि देख्न पाएँ। बाफरे कस्तो मजा! यो वर्षातको समय झमझम पानी परेको, उता गड्याङ गुडुङ गर्छ, उता धान रोप्नेहरू धान रोपिरहेका होलान्। एउटा भिजुअलाइजेसन छ कि मनमा। यसर्थ आफूलाई तपाईले कस्तो बनाउनुहुन्छ, जीवन त्यस्तै बन्नेछ। त्यही भन्नेको हो नि, योर माइन्ड इज एभ्रिथिङ। तपाईको मस्तिष्क दिमाग नै हरेक चीज हो। व्हाट यु थिंक यु बिकम। तपाई जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ हो। समाजले भन्छ कहिलेकाहीँ आफूले गर्दै गरेको कर्ममा एकाल काँटे छ, यो आफ्नै किसिमको जीवन चलाउँछ यसले। अरे भन्दै गरोस्, समाजको काम भनेको भन्नु हो। समाजले बोल्दै बोल्दैन, भन्दै भन्दैन तपाईको विषयमा भने त्यो कसरी समाज भयो? भएन, त्यो समाज होइन। यसर्थ समाजले आफ्नो कर्तव्य निर्वाह गर्यो तपाईको विषयमा बोलेर, त्यसलाई अन्यथा किन लिनुहुन्छ? मलाई कुरा काट्छ, मलाई यस्तो भन्छ समाजले, उस्तो भन्छ, त्यो बकवास छोडिदिनुस्। It's better to walk alone than with a crowd going in the wrong direction। अंग्रेजीमा एउटा भनाइ छ, बरु एक्लै हिँड्नुस्। It's better to walk alone। एक्लै हिँडेको जाति। It's better to walk alone than with a crowd going in the wrong direction। समाज नै गलत छ भने, समाज नै गलत छ भने त्यसको पछि नलाग्नुस्। बहुमत हो भन्दैमा बहुमत गलत हुन पनि सक्छ, तपाई एक्लो सही हुन पनि सक्छ। त्यसकारण एक्लोको समाज सिर्जना गर्नुस्। तपाई भित्र एउटा विशाल समाज छ, त्यो समाजलाई खोइ तपाईले चिन्नुहुन्छ। यदि मस्तिष्क हरेक चीज हो, यसलाई सदुपयोग गर्नुस् भन्ने यसको भाव, यसको मर्म नै बुझ्नुहुन्न भने खोइ समाज निर्माण गर्नुहुन्छ। यो पवित्र समाज, तपाईलाई माथि पुर्याउने समाज, सगरमाथाको शिखर चुम्न पुर्याउने समाज यही भित्र छ। भोजनमा त्यो निर्भर रहन्छ, के खानुहुन्छ के खानुहुन्न। भोजनको एउटा ठुलो विशाल विज्ञान छ, त्यसमा हामी चर्चा परिचर्चा गरौँला पछि। भोजनले पनि यो मस्तिष्कलाई बनाउने काम गर्छ। यस्ता भोजनहरू छन् जसले तपाईको मस्तिष्कलाई ह्रास गराइदिन्छ, पतन गराइदिन्छ जीवनमा। यस्ता भोजनहरू छन् जसले तपाईलाई माथि पुर्याइदिन्छ, माथि पुर्याइदिन्छ। तपाईको इमेजिनेसन पावर, कल्पनाशीलता बढाइदिन्छ, सृजनशीलता बढाउँछ, क्रिएटिभ पावर, मेमोरी पावर, स्मरण शक्ति बढाउँछ। त्यस्ता भोजनहरू छन्। ती भोजन खोज्न कहीँ जानु पर्दैन, घरमै छ। हाम्रा घरमा फालिएका छन्, मिल्किएका छन्। तर तिनलाई कसरी खाने? हामी त बाहिर बजारमा गएर प्याकेटका चिजहरू खान्छौँ। हामी बर्बादतिर गइरहेका छौँ, बर्बादीतिर। हामी घरका चिजलाई कसरी समायोजन गरेर खाने? के खानेकुरामा के खानेकुरा खानुहुन्छ, केमा के हुन्न? बिहानको समयलाई कसरी सदुपयोग गर्नुपर्छ, जुन दिनभरिको 24 घण्टाका लागि सबैभन्दा महत्त्वपूर्ण समय हो, अघि त्यसको चर्चा भइसक्यो। साँझ कसरी व्यतीत गर्नुहुन्छ र सुत्न जानुभन्दा अगाडि के गर्नुहुन्छ? आज मैले त एउटा कुरा मात्रै केन्द्रित भए कि ब्रह्म मुहुर्तमा उठ्नुले जीवनलाई माथि पुर्याउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा गर्छ, यो भन्नु थियो। आज जो मैले भोगेको छु, जो मैले अघि एउटा दृष्टान्त यहाँहरु समक्ष पेश गरेँ। नयाँ बजार बस पार्क
वहाँ वनस्थली पुगेर आउँदाको समयको त्यो दृष्टान्त, त्यो के को ऊर्जा थियो? त्यो मेरो ब्रह्म मुहुर्तमा जागेको ऊर्जा थियो। मोबाइल रिचार्ज गराएको ऊर्जा जस्तै थियो त्यो। होइन भने तपाईँ पनि एउटा घोडा हो। घोडा हिँड्छ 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 हिँड्छ, कसैले घोडा चढेर दौडाउँछ दौडाउँछ दौडाउँछ, लगाम समातेको छ, होइन त? एकछिनमा त घोडा थाक्छ। अनि थाकेको घोडालाई जबरजस्ती कोर्राले हिर्काउँदै दौडाउन खोज्यो, हिर्काउँदै दौडाउन खोज्यो, केही 1-2 माइल त फेरि दौडेला, तर उसको भित्री ऊर्जा त नष्ट भइसकेको छ दौडिएर। ऊ त त्यहाँ बेहोस भएर लड्छ, मर्न पनि सक्छ। कोर्राको बलमा सधैँ हिँड्न सक्दैन घोडा। थाकेको 5 माइल हिँडेपछि घोडा थाकेको महसुस भयो तपाईलाई भने अब कोर्राले उसलाई नहिर्काउनुहोस्, अब उसलाई रेस्ट गराउनुहोस्, आराम गराउनुहोस्। एकछिनपछि दाना पानी खुवाउनुहोस्। 15-20 मिनट आराम गराएपछि जसरी 5 माइलको यात्रा जसरी पुरा गरेको थियो घोडाले, त्यही ऊर्जा लिएर फेरि अर्को 5 माइल दौडिन्छ घोडा तपाईको कोर्रा बिना नै। यो एउटा घोडा नै हो। त्यसकारण रिचार्ज बिहान गर्नुभएको छैन आफूलाई भने यो घोडाले दिनभरि काम गर्न सक्दैन। शारीरिक थकान भएपछि मानसिक थकान पैदा हुन्छ, अथवा मानसिक थकान भएपछि शारीरिक थकान पैदा हुन्छ। दुईटाको कनेक्सन छ। यति कुरा बुझ्नु भयो भने रिचार्ज गर्नुपर्छ भन्ने महत्त्वपूर्ण कुरा यहाँ रहन्छ। अनि लकडाउन जस्तो विकराल समस्यामा पनि आफूलाई सुखी बनाउनुहुन्छ, खुसी बनाउनुहुन्छ, तरोताजाको वातावरणमा जिउनुहुन्छ। छैन डिप्रेसन, छैन अस्वस्थता, छैन तनाव, छैन बेचैनी, हर पल खुसी नै खुसी, खुसी नै खुसी भनौँ न। म जस्तै। हस्, जय होस्। पछि भेटौँ फेरि।